हतारमा उद्घाटन, निर्माण सुस्त, काठमाडौँ आउनेहरू धरहराको सेल्फी खिचेरै चित्त बुझाउँदै। महानगरले खोलामाथिका स्ल्याब हटाएर खुल्लै छाड्दा सामाखुसी र कपन क्षेत्रमा जोखिम। माधव नेपाल र बाबुराम भट्टराईमाथि कृतिमा बयान वा छानबिन केही नहुने। देशमा परिवर्तनको घण्टी बज्नुपर्छ, रवि लामिछानेको भनाई। विद्युत व्यापारका लागि भारत बंगलादेश बीच सम्झौता हस्ताक्षरको अन्तिम तयारीमा छौं, प्रधानमन्त्री प्रचण्डको भनाई। चलचित्र एक भगवत गीताको पोस्टर सार्वजनिक। शेर निष्कासनबाट सङ्कलित रकम ठूला जलविद्युत आयोजना निर्माणमा लगानी गर्छौं, कुलमान घिसिङको भनाई। बिहारमा गोली हानी दैनिक जागरणका पत्रकारको हत्या। देवत्वकरण गर्ने अभियानमा एमाले, ओली बाहेक अन्यको फोटो राख्न बन्देज। सरकारले पशुमा लाग्ने रोगको अनुसन्धान गर्न जरुरी, सांसद राणाको भनाई। बाढीका कारण क्षतिग्रस्त कागबेनीको एक विद्यालयमा पठन पाठन बन्द। काठमाडौँका फराकिला सडकमा सागुरा फुटपाथ, त्यसैमाथि भाङ्गै भाङ। शनिबार काठमाडौँका 52 ठाउँमा 5 घण्टा विद्युत अवरुद्ध हुने। आज उल्के पर्व मनाइँदै सुदूरपश्चिम प्रदेशमा सार्वजनिक बिदा। हिमाचल र उत्तराखण्डमा बाढी पहिरोमा परि हालसम्म 230 जनाको मृत्यु लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा सबैजनाले जानकारी गराउन नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। अनि रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेख्न नबिर्सिनुहोला। हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आज नै सब्स्क्राइब गर्नुहोला। हामी ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौं। दर्शकबिन अब खबर विस्तारमा। समाचारको सुरुमा नेपाल विद्युत प्राधिकरणको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ प्राथमिक शेर निष्कासनबाट सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाको निर्माणमा लगानी गर्ने बताएका छन्। शुक्रबार प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा कार्यकारी निर्देशक घिसिङले शेर निष्कासनबाट सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाको निर्माणमा खर्च गरिने बताए। उनले सर्वसाधारणका लागि शेर जारी गर्ने प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको जानकारी दिए। उनले प्राधिकरणको सम्पूर्ण सम्पत्तिको वास्तविक मूल्याङ्कन गराइएको छ। उनले भने प्राधिकरणको सम्पूर्ण सम्पत्तिको वास्तविक मूल्याङ्कन गराइएको छ। क्रिकेट र रेटिङ गर्ने संस्था इक्रा नेपालले प्राधिकरणको समग्र अवस्थाको अध्ययन गरी AA+ रेटिङ दिएको छ। उनले केही वर्ष यता प्राधिकरण निरन्तर नाफामा रहेको पनि दाबी गरे। गत आर्थिक वर्षमा वार्षिक 12 अर्ब 33 करोड रुपियाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अर्ब 66 करोड पुगेको उनको भनाइ रहेको छ। गुणस्तरीय र भरपर्दो विद्युत सेवा प्रवाहका कारण वितरण प्रसारण प्रणालीको निर्माण, सब स्टेशनको निर्माण तथा आधुनिकीकरण प्रमुख प्राथमिकतामा रहेको उनले बताएका छन्। त्यस्तै अर्को समाचार। काठमाडौँ घुम्न आउने सबैको सपना हुन्छ एकचोटि धरहरा चढ्ने। 2072 सालको भूकम्पले भत्काएको धरहरा चढ्ने सपना अझै पूरा हुन पाएको छैन। 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हतारमा उद्घाटन गरेको धरहरा निर्माण अझै अधुरै छ। 2075 असोजमा निर्माण सुरु गरिएको धरहराको काम 5 पटक म्याद थप्दा पनि अझै 15% बाँकी छ, जसका कारण धरहरा चढेर काठमाडौँ नियाल्ने नागरिकको रहर पूरा हुन पाएको छैन। टाढाबाट झट्ट हेर्दा धरहरा बनिसके जस्तो लाग्छ, तर भित्र गएपछि थाहा हुन्छ सिडी समेत राम्ररी निर्माण भएको छैन। त्यसबाहेक बगैँचा निर्माण, बेसमेन्ट पार्किङ तथा सौन्दर्यीकरणका काम अझै अल्पत्र देखिन्छन्। 2 वर्ष अघि तत्कालीन केपी शर्मा ओलीले उद्घाटन गर्दा 10 महिनाभित्रै नागरिकले धरहरा चढ्न पाउने बताएका थिए, तर निर्माण नसकिँदा धरहरा चढ्ने रहरले काठमाडौँ आउनेहरू सेल्फी खिचेरै चित्त बुझाइरहेका छन्। 2 वर्षमा सम्पन्न हुने गरी 2075 असोज 14 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा निर्माण सुरु गरेको थियो, तर 5 पटक म्याद थप्दा पनि बल्ल 85% काम सकिएको छ। 5औं पटक थपिएको म्याद आगामी असोज 30 गते सकिँदैछ। निर्माण कम्पनी GGIPC रमन कन्स्ट्रक्सन भने तोकिएको समयमा निर्माण सम्पन्न गरिसक्ने दाबी गर्छ। धरहरा निर्माणको सम्झौता भएको 2 वर्षसम्म त क्षेत्र विस्तार गर्दैमा समय बित्यो। हुलाक कार्यालय हटाउन, सञ्चय कोषसँग जग्गा सट्टापट्टा गर्न र टक्सार विभागको जग्गा लिएर विभागलाई व्यवस्थापन गर्नमै समय खर्चिएको देखिन्छ। अझै पनि विवाद सकिएको छैन। स्थानीय बासिन्दाले ऊ बेलाको पुरानो प्रसिद्ध सुनधाराबाट परम्परागत शैलीमा पानी खसाल्नुपर्ने माग राख्दै आएका छन्। त्यस्तै अर्को समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकपटक आफूहरूलाई अवसर दिन आग्रह
आग्रह गरेका छन्। इलामको फिक्कल चोक बजारमा आयोजित खुला जनसभामा सभापति लामिछानेले आगामी 2084 मा हुने निर्वाचनमा विजयी गराई एकपटक अवसर दिन आग्रह गरेका हुन्। काम गर्न सकेनौ भने यो क्षेत्र घण्टी निषेधित बनोस्। उनले भने इलाममा अथाह सम्भावना हुँदाहुँदै यहाँका पर्यटन, कृषि, उद्योग, शिक्षा, सडक हरेक क्षेत्रको विकास हुन नसकेको बताएका छन्। उनले आफूहरूको सरकारले नेतृत्व गर्ने अवसर पाएपछि सुन तस्करी, ललिता निवास लगायतका प्रकरणबारे छानबिन गर्ने दाबी समेत गरे। राजसभाको उदयबाट आत्तिएकाले आफूहरू विरुद्ध हमला गरिरहेको उनको भनाइरहेको छ। हामीलाई सिद्धान्तविहीन पार्टी भन्दै खेदो खन्ने गरेका छन्। उनले भने गुणस्तरीय शिक्षा घरमै पुगेर स्वास्थ्य सेवा प्रवाह नै हाम्रो सिद्धान्त हो। उनले शान्त विद्रोह गरेर आगामी निर्वाचनमा रासपालाई विजयी गराउन आग्रह समेत गरेका छन्। त्यस्तै त काठमाडौँ महानगरपालिकाले खोला उत्खनन तथा संरक्षणका लागि सामाखुसी र कपन क्षेत्रमा स्ल्याब हटाएको छ। तर ब्रसायाममा स्ल्याब हटाएर खोला छाडिँदा ती क्षेत्रमा जोखिम बढेको छ। महानगरले गत पुसमै खोला किनारमा बनाइएका अवैध संरचना हटाउने कार्ययोजना बनाएको थियो। सोही अनुसार महानगरले केही दिन अघि मात्र काठमाडौँको वडा नम्बर 6, 7 र बुढानीलकण्ठ नगरपालिकाको बीचमा पर्ने एच्छमती र चौखुचा खोलामाथि लगाइएको स्ल्याब खोलेको छ। खोलालाई आफ्नो बहावमा फर्काउनु उचित भए पनि कपन, 7 तले लगायत खोला खुला गरिएका क्षेत्रमा जोखिम बढेको स्थानीयले बताएका छन्। कपन क्षेत्रमा खोला उत्खनन गर्दा काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिका बीच मतभेद बढेको छ। महानगरले समन्वय नगरी डोजर चलाएको र व्यवस्थापनमा ध्यान नदिएको बुढानीलकण्ठ नगरपालिकाको गुनासो रहेको छ। काठमाडौँ महानगर भने खोलालाई खोलाकै रूपमा फर्काउने प्रयास गरिएको र व्यवस्थापनका लागि सल्लाह भइरहेको बताउँछ। सामाखुसी खोला उत्खननपछि सो क्षेत्रमा पनि उस्तै समस्या छ। आवासीय क्षेत्रको बीचमा रहेको खोला उत्खनन गरिएको तर दुवै किनारामा खोला छाड्दा जोखिम बढेको स्थानीयको गुनासो रहेको छ। गत महिना मात्रै सामाखुसी खोलामा बगेर एक बालकको मृत्यु भएको थियो। त्यस्तै बरको समाचार, प्रधानमन्त्री पुष्पकमल दाहालले यसै वर्षदेखि नेपाल बङ्गलादेश विद्युत व्यापार सुरु गरेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले विद्युत व्यापार हुने गरी नेपाल, भारत र बङ्गलादेशका विभिन्न सम्बन्धित निकायहरूबीच सम्झौता हस्ताक्षरको अन्तिम तयारी भइरहेको बताए। वर्षाया मित्र नेपाल बङ्गलादेश विद्युत व्यापार सुरु हुने गरी नेपाल, भारत र बङ्गलादेशका सम्बन्धित निकायहरूबीच सम्झौता हस्ताक्षरको अन्तिम तयारी भइरहेको छ। उनले भने अन्तर्देशीय प्रसारण संरचनाको निर्माणमा त्रिपक्षीय समझदारीमा जुटाई उल्लेख्य परिणाममा नेपाल बङ्गलादेश विद्युत व्यापारलाई भविष्यमा क्रमशः बढावा दिँदै लैजाने परिस्थिति बनेको छ। प्रधानमन्त्रीले चीनसँग पनि चिलिमे केरुङ 220 केबी प्रसारण लाइन निर्माण मार्फत जोडिन सम्बन्धित अध्ययन कार्य पूरा गरी कार्यान्वयन तहमा प्रवेश गर्ने योजनाका साथ अघि बढेको दावी गरे। उनले आगामी महिनामा हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सम्झौता हुने विश्वास समेत लिएको बताएका छन्। त्यस्तै वर्गको समाचार, भारतको बिहारको अररिया जिल्लामा हिन्दी पत्रिका दैनिक जागरणका स्थानीय रिपोर्टर विमल कुमार यादवको शुक्रबार बिहान घरभित्र पसेर अज्ञात मानिसहरूले गोली हानी हत्या गरेका छन्। गोली लागेर पत्रकारको घटनास्थलमै मृत्यु भएको छ। सन् 2019मा विमलका भाइको पनि अपराधीले हत्या गरेका थिए। उक्त मुद्दामा विमल एकमात्र साक्षी थिए। प्राप्त जानकारी अनुसार उनलाई बयान परिवर्तन गर्न लगातार दबाब दिइँदै आएको थियो। अररिया एसपी अशोक कुमार सिंहले समाचार एजेन्सी पीटीआईलाई भने 4 अपराधी विमल कुमार यादवको घरमा आए, चिच्याएर बोलाए। बाहिर निस्किँदा अपराधीहरूले गोली हानेर भागे। उनको घटनास्थलमै मृत्यु भयो। उनको शव पोस्टमार्टमका लागि पठाइएको छ। अपराधीलाई पक्रने प्रयास भइरहेको छ उनले भनेका छन्। त्यस्तै वर्गको समाचार, नेपाल कम्युनिस्ट पार्टीले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई देवत्व ग्रहण गर्ने अभियान थालेको छ। पार्टी एवं जनसङ्गठनद्वारा आयोजना हुने सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्ष ओलीको फोटो नै अनिवार्य राख्नुपर्ने निर्णय एमाले गरेको हो। गत सोमबारमा बसेको एमाले सचिवालय बैठकले पार्टी एवं जनसङ्गठनका सार्वजनिक कार्यक्रममा 3 अग्रजका अतिरिक्त पार्टी अध्यक्ष ओली बाहेक अन्य कोही पनि कसैको पनि फोटो प्रयोग गर्न नपाउने निर्णय गरेको हो। एमाले अध्यक्ष ओलीलाई देवत्व ग्रहण गर्ने किसिमको निर्णय गरेको भन्दै सामाजिक सञ्जालका साथै सोही पार्टीका नेताहरूले समेत आलोचना गरिरहेका छन्। पार्टीका अग्रज नेता पुष्पलाल सुरेश, मदन भण्डारी, मनमोहन अधिकारी अतिरिक्त कार्ल मार्क्स लेनिनका साथै विश्व कम्युनिस्ट आन्दोलनका अन्य नेताहरूको फोटो राख्ने कार्यक्रम गर्ने प्रचलन रहेको थियो। यो समाचार आजको राजधानी दैनिकमा प्रकाशित भएको छ। त्यस्तै वर्गको समाचार, बाढीका कारण क्षतिग्रस्त भएको मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा स्थित जनशान्ति माध्यमिक विद्यालयको पठन पाठन बन्द भएको छ। गत साउन 28 गते कागखोलामा आएको बाढीले जनशान्ति मावि वडा कार्यालय, प्रहरी चौकी, गुम्बा, मन्दिर, सडक तथा पुल बगाएको थियो। बाढीले यस क्षेत्रको 29 घर पूर्ण रूपमा
र 13 घर आंशिक रूपमा क्षति पुर्याएको थियो। बाढीले विद्यालयको कक्षा कोठा, छात्रावास भवन र खेल मैदानमा क्षति गरेपछि गाउँपालिकासँग समन्वय गरी आगामी भदौ 8 गतेसम्मका लागि पठन पाठन बन्द गरिएको जनशान्ति माध्यमिक विद्यालयले जनाएको छ। यसका साथै कागबेनीमा क्षतिग्रस्त घरहरूमा जमेको गृहगान हटाउने, भत्केका घर तथा होटेलबाट सामान निकाल्ने जस्ता कामहरू भइरहेको गाउँपालिकाले जनाएको छ। त्यस्तै अर्को समाचार, बागेश्वर धामका संस्थापक आचार्य धीरेन्द्र कृष्ण शास्त्री नेपाल आइपुगेका छन्। चौधरी ग्रुप एवं सीपी कल्प ग्लोबलका प्रबन्ध निर्देशक वरुण चौधरीको निमन्त्रणामा भदौ 2 गतेदेखि 4 गतेसम्म नवलपरासी स्थित शाश्वत धाममा हनुमन्त कथा वाचन गर्न बागेश्वर बाबा नेपाल आउन लागेका हुन्। नेपाल आइपुगेका छन्। आज बिहान दिल्लीबाट नेपाल आइपुगेका बाबालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भक्तजनहरूले स्वागत पनि गरेका छन्। नवलपरासी स्थित शाश्वत धाममा कथा वाचनका लागि हिन्दू धार्मिक बागेश्वर बाबा नेपाल आएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने कार्यक्रम समेत रहेको बताइएको छ। बाबा कागेश्वरले आज अपराह्न 4 बजी पशुपतिनाथको दर्शन गर्ने तथा काठमाडौँका धार्मिक सङ्घ संस्थासँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। पशुपतिनाथको दर्शन गरेर उनी 3 दिनी प्रवचनका लागि शाश्वत धाम नवलपुर पुग्ने कार्यक्रम रहेको छ। बागेश्वर धाम सरकारका नामले चर्चित बागेश्वर बाबा आध्यात्मिक गुरुका रूपमा परिचित छन्। उनले भारतसहित विश्वको विभिन्न देशमा हिन्दुत्व र सनातन धर्मको बखान गरिरहेका छन्। त्यस्तै शनिबार काठमाडौँका विभिन्न 52 स्थानमा करिब 5 घण्टा विद्युत अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले सूचना जारी गर्दै विद्युत अवरुद्ध हुने बारे जानकारी गराएको हो। लप्सीफेदी तथा चागुनारायण सब स्टेसन निर्माण आयोजनाले टेकु सब स्टेसन स्तरोन्नति गरी टेकु शिवचाटार 66 केबी लाइन 132 केबीमा चार्ज गर्ने गरी निर्माण कार्य भइरहेकाले काठमाडौँका विभिन्न क्षेत्रको विद्युत सेवा अवरुद्ध हुन लागेको सूचनामा भनिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म विद्युत सेवा अवरुद्ध हुनेछ। निर्धारित समयअघि काम सम्पन्न सकिए विद्युत सेवा अगावै सञ्चालनमा आउने पनि बताइएको छ। त्यस्तै अब अर्को समाचार, ललिता निवास प्रकरणमा प्रधानमन्त्री द्वै माधव नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि कृति सम्बन्धमा छानबिन वा बयान केही पनि नहुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा नचलाएको र कृति रहेको पुष्टि हुने ठोस आधार नभेटिएकाले बयान वा कागजात गराउन समेत आवश्यक नभएको निष्कर्षमा सिआइबी पुगेको उच्च स्रोतले हामीलाई जानकारी गराएको छ। उहाँहरूमाथि अख्तियारले भ्रष्टाचारमा मुद्दा चलाएको छैन, अहिले कृत्यमा अनुसन्धान भइरहेको छ। उहाँहरूले नै कृत्य गरेको ठोस आधार पनि देखिँदैन, उच्च स्रोतले भन्यो। सर्वोच्च अदालतले ललिता निवास प्रकरणको छानबिन पिरामिड शैलीमा गर्न आदेश दिएपछि 2 पूर्व प्रधानमन्त्रीमाथि पनि अनुसन्धान गर्न दबाव थियो। तर डाक्टर भट्टराई र नेपालसँग बयान र कागज केही नगरी सिआइबीले प्रतिवेदन तयार पार्न सुरु गरेको छ। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणा देउवाले सरकारले पशुमा लाग्ने रोगहरूको अनुसन्धान गर्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसद राणाले अहिले पशुहरूमा विभिन्न रोगहरू लागिरहेको भन्दै पशुमा लाग्ने रोगहरूको अनुसन्धान गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले उपयुक्त पशु ल्याब स्थापना गर्न सरकारलाई सुझाव दिनुभयो। सांसद राणाले नेपाललाई कृषि प्रधान देश भनिए पनि उपयुक्त पशु ल्याब नहुनु दुःखद पक्ष रहेको बताउनुभयो। सांसद राणाले यो रोग मान्छेमा पनि सर्छ कि क्या हो भन्दै प्रश्न गर्नुभयो। बैठकमा नेकपा एमालेका सांसद अमृतलाल राजवंशीले लम्पी स्किनलाई जरैदेखि निर्मूल गर्न सरकारले योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले लम्पी स्किन विरुद्धको खोप ल्याउन सरकारले ठोस योजना बनाउनु पर्ने बताउनु भएको थियो। त्यस्तै अर्को समाचार, आगामी भाद्र 29 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र एक भगवत गीताको पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक 3 पोस्टरमा अभिनेत विपिन कार्की, सुवाना थापा, धीरज मगर र बाल कलाकारलाई पनि देख्न सकिन्छ। शुक्रबार सार्वजनिक चलचित्रको क्यारेक्टर लुक्स पोस्टरमा धीरज र सुहाना रोमान्टिक अवतारमा प्रस्तुत हुनेछन्। पोस्टरमा धीरज गुरुङ पहिरनमा चित्रित रहेका छन्। यसबाट उनको चरित्र गुरुङ समुदायको रहेको बुझ्न सकिन्छ। सुवानाको लुक्स र गेटअपले भने मधेसी समुदायको झल्को दिन्छ। त्यस्तै पोस्टरमा विपिन कार्की ट्रान्सजेन्डर लुक्समा देखिएका छन्। अन्तर्जातीय प्रेम कथामा आधारित रहेको चलचित्रमा कबीर खड्का, जेबी श्रेष्ठ, संजोग रसाइली, मुकेश झा, अनुराग कुँवर र राम कैलाश ठाकुर, धीरज ठाकुरको पनि अभिनय रहेको छ। सुनिल कुमार थापाको निर्माण रहेको सिनेमाको कथा निर्देशक झरना थापा स्वयंको हो। झरनासँगै सरिन पोखरेल, परिच्छेद सेन, पुरुषोत्तम ढङ्गेल र कृष्णको पटकथा रहेको चलचित्रमा परिच्छेद र पुरुषोत्तमले संवाद लेखेका छन्। सुवाना इन्टरटेनमेन्ट र सुनिल कुमार थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, हिमाल केसीको द्वन्द, कविराज गहतराजको कोरियोग्राफी तथा शैलेश श्रेष्ठको ब्याकग्राउन्ड स्कोर, हुर्कुलस बस्नेत, आशिष अविरल र प्रवेश मल्लिकको सङ्गीत रहेको छ।
त्यस्तै अर्को समस्या हिमाचल प्रदेश उत्तराखण्डमा वर्षा र पहिरोले ठूलो धनजनको क्षति गरेको छ। जुन महिनादेखि यी दुई राज्यमा 230 भन्दा बढीले ज्यान गुमाएका छन्। यति मात्र होइन, यो साता यी दुई राज्यमा 84 जनाको मृत्यु भएको छ। हिमाचलमा पहिरोका कारण कम्तीमा 68 जनाको मृत्यु भएको छ भने 15 जना बेपत्ता भएका छन्। शिमलाको समर हिल क्षेत्रमा भीषण पहिरोमा परेर बेपत्ता भएका 21 जना मध्ये 14 जनाको शव निकालिएको छ। उही समयमा काङ्गडाको फतेहपुर र इन्द्रोरा क्षेत्रमा बाढीमा फँसेका 308 जनालाई बाहिर निकालिएको थियो। आज बिहानदेखि नै राहत कार्य सुरु भएको छ। मन्जी कुल्लु र सेन्ट आउट राष्ट्रिय राजमार्ग सहित 875 सडकहरू बन्द रहेका छन् भने 1200 बस मार्गहरू अवरुद्ध छन्। सूचना तथा प्रसारण मन्त्री अनुराग ठाकुरले हिमाचल प्रदेशमा भारी वर्षा पहिरोले भएको विनाशमाथि राजनीति गर्नुको सट्टा सबैले मिलेर काम गर्नुपर्ने बताए। उनले कांग्रेस लगायत सबै राजनीतिक दललाई राजनीति छाडेर जनताको सहयोगमा लाग्न पनि आग्रह गरेका छन्। त्यस्तै भदौ 1 गते अर्थात् आज ओल्के पर्व, ओल्के संक्रान्ति आज सुदूरपश्चिमको पहाडी जिल्ला जोटीसहित प्रदेशभर धुमधाम तरिकाले मनाइँदैछ। साउने झरी सकिएर गते प्राकृतिक प्रकोपबाट बाँचिएको खुसियालीमा सुदूरका पहाडी जिल्लामा ओल्के पर्व मनाउने चलन छ। ओल्को भन्नाले सम्मानित व्यक्तिलाई दिइने केही उपहार वा कोसेलीलाई जनाउँछ। आफूभन्दा ठुलाबडा मान्यजन्य वा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप कर्कलाको भित्रीपात, फलफुल आदि दिनु, मिठो मसिनो खानु, हातमा मेहेन्दी लगाउनु यस वर्षको विशेषता रहिआएको छ। विगतमा व्यवसायमा दादुरा, झाडा पखाला, लुतो, हैजा जस्ता रोग लाग्ने भएकाले त्यस रोगबाट बाँच्नको लागि बाँचिएको खुसी साथमा ओल्के पर्व मनाउँदै आएको बताइएको छ। साउन महिनाको समाप्ति भई भाद्रो महिना प्रारम्भ भएसँगै ओल्के पर्व ओल्के पर्वको दिनदेखि सुदूरपश्चिमवासीको जनजीवनमा गौरा र तीज जस्ता पर्वको रमझम पनि सुरु हुने गरेको छ। र आजको अन्तिम समाचार, हाल गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मौसम सामान्य बदली रहेको छ। देशका बाँकी भूभागमा भने आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गण्डकी, बागमती र कर्णाली प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशको 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। शुक्रबार राति पनि मौसम देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी थोरै स्थानहरूमा मेघगर्जन, चट्टान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुने महाशाखाले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।